गजलका शिरहरू सम्झिनु भएको छ त्यो बेला? त्यो रुनदी कर्णाली मेरो कल्पना मात्रै हो, म कर्णाली नगइकन लेखेको मेरो सिर्जना हो। तर मैले के सोचेँ भने अहिले त्यो सिर्जना पढिरहँदा म त उहिले कर्णाली पुगेको जस्तो पो लाग्यो, जस्तो मलाई फिल भयो। सबैलाई आफ्नो भावी योजना भन्यो बस्यो, सबैलाई आफ्नो भावी योजना भन्यो बस्यो, नसकेपछि कस्तो विडम्बना भन्यो बस्यो। रुन दे कर्णाली तेरो के जान्छ, मेरो के जान्छ, तेरो के जान्छ, मेरो के जान्छ, नहोस् अन्न बाली, नहोस् अन्न बाली, तेरो के जान्छ, मेरो के जान्छ, तेरो के जान्छ, मेरो के जान्छ, रुन दे कर्णाली तेरो के जान्छ, मेरो के जान्छ, तेरो के जान्छ, मेरो के जान्छ, नहोस् अन्न बाली, तेरो के जान्छ, मेरो के जान्छ, तेरो के जान्छ, मेरो के जान्छ, रुन दे। चराहरू पनि बसाइ सरेर गएका छन्, चराहरू पनि बसाइ सरेर गएका छन्, चराहरू पनि बसाइ सरेर गएका छन्, गएका छन्, गएका छन्, उजाड भोडाली, उजाड भोडाली, तेरो के जान्छ, मेरो के जान्छ, तेरो के जान्छ, मेरो के जान्छ, तेरो के जान्छ, मेरो के जान्छ, रुन दे कर्णाली तेरो के जान्छ, मेरो के जान्छ, तेरो के जान्छ, मेरो के जान्छ, नहोस् अन्न बाली, नहोस् अन्न बाली, तेरो के जान्छ, मेरो के जान्छ, तेरो के जान्छ, मेरो के जान्छ, रुन दे। नमस्कार, म गायक राजसागर। सम्पूर्ण विदेशमा रहनुभएका नेपालीहरूलाई म यो निवेदन गर्न चाहन्छु, विशेष त कालीकोटका नेपालीहरू जो विदेशमा रहनुभएको छ, उहाँहरूले आफ्नो अमूल्य भोट कालीकोटका प्रतिनिधि सभा सदस्यका उम्मेदवार भूपेन्द्रजङ साईलाई भोट दिनको लागि अपिल गरिदिनु होला। उहाँ धेरै कर्मठ, लगनशील अनि राम्रो व्यक्ति हुनुहुन्छ। हाम्रो होइन, राम्रो व्यक्तिलाई चुनौँ, होइन भ्रष्ट होइन भ्रष्ट व्यक्तिलाई चुनौँ, सुन्दर नेपालको परिकल्पना गरौँ। धन्यवाद। नमस्ते, एनएमबी प्रोडक्सनको प्रस्तुति कार्यक्रम रमाइलो कुराकानीमा तपाईँ सबैलाई हार्दिक स्वागत छ। हामी राजसागरको स्टुडियोमा छौँ। राजसागर भनेपछि गीत सङ्गीतको पनि एउटा सागर हुनुहुन्छ। उहाँको स्टुडियोमा आज मैले दुईजना व्यक्तित्व भेटेको छु, गजलकार बाबु त्रिपाठी, त्यसै गरी रूपक वनवासी।
दुवैजनालाई हार्दिक हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, नमस्कार। धन्यवाद, नमस्कार। बाबुजी, जस्तो मैले आज तपाईँसँग यसरी साक्षात्कार गर्नु र छोटो कुराकानी गर्नुको अर्थ र उद्देश्य के हो भने, हालसालै हामी एउटा प्रतिनिधि सभाको र केन्द्रको निर्वाचनको पूर्व सन्ध्यामा छौँ। 10 गते मङ्सिरको पहिलो चरणमा हुने जुन निर्वाचन हो त्यसमा कालीकोटबाट प्रतिनिधि सभाका निम्ति उम्मेदवारहरू अहिले गाउँ गाउँमा हुनुहुन्छ, आफ्नो मतका लागि माग्नु भएको छ, मत मागिरहनु भएको छ। त्यसै सन्दर्भमा प्रतिनिधि सभाका तर्फबाट, प्रतिनिधि सभाका लागि काङ्ग्रेसका तर्फबाट कवि एवं साहित्यकार समाजसेवी युवा नेता भूपेन्द्रजङ साई लड्दै हुनुहुन्छ। त्यसका सन्दर्भमा पनि कुरा गरौँ। एकजना कवि राजनीतिमा लाग्नु भएको छ, आउँदै हुनुहुन्छ, यसका बारेमा पनि केही कुराकानी गरौँ र केही गजलका बारेमा पनि कुरा गरौँ भनेर तपाईँको बिचमा आएको छु। सुरुवात गरौँ बाबुजीबाट। भूपेन्द्रजङ साईलाई कतिको नजिकबाट चिना जान्छ? वास्तवमा भन्नुपर्दा मैले आजसम्म उनलाई देखेको पनि छैन, बोलेको भनेको फोनबाट हो। देखेको भए त के हुन्थ्यो, अझ संवाद सँगै बसेर चिया खाएको भए के हुन्थ्यो। मात्र मैले चिनेको भने कवि भूपेन्द्रजङ साई हो र त्यसपछि चिनेको भने एउटा नेता हो। यति हो हाम्रो सम्बन्ध कि मैले देखेको छैन। त्यसकारण पनि एउटा कविको नाताले म के भन्छु भने पक्का पनि कवि हो ऊ र त्यसपछि राजनीतिकै हो भन्ने मलाई लाग्दछ। र हाल आएर प्रतिनिधि सभाको जुन कालीकोटबाट उहाँ चयन हुनुभएको छ, जुन चयन हुनुभएको छ उहाँ कि हामी कवि लेखकहरूको लागि एउटा महत्त्वपूर्ण कुरा के छ भने, संसारभरि थुप्रा कवि लेखकहरू हुनुहुन्छ तर पनि कालीकोट आफैमा एउटा विशेषत्व छ, कालीकोट आफैमा एउटा नमुना छ, कालीकोट आफैमा एउटा कालीकोट जस्तो भएर बसेको छ। त्यो ठाउँमा भूपेन्द्रजीले लडाइँ लडिरहँदा, मैले यसो भनिरहँदा भूपेन्द्रजी मात्रै एक्लो भन्न खोजेको होइन, अरू पनि हुनुहुन्छ, तर समग्र कालीकोट र अबको समृद्ध कालीकोट भनेको हामीले सोच्ने भनेको चाहिँ भूपेन्द्रजङ साई हो नै भनेर म भन्दछु। कि यसकारण पनि म सबैलाई के भन्दछु भने, मैले नदेखेको मान्छेको बारेमा म यति बोल्न सक्छु भने तपाईँहरू सबैले त उसलाई देख्नु भएको छ, सङ्गत गर्नु भएको छ, कमसेकम भूपेन्द्रजङ साईलाई बुझिदिनुहोस् भन्ने मेरो आग्रह सबैमा हो। अर्को कुरा, जस्तो तपाईँ कालीकोटका लागि एकदम परिचित पनि हुनुहुन्छ, कालीकोटको माटोमा टेक्नु पनि भएको छ, त्यहाँको वस्तुगत स्थिति पनि बुझ्नु भएको छ, स्वास्थ्य जीवनशैली, त्यहाँको रहनसहन, त्यहाँको जीवनका हरेक उकाला ओह्राला पनि तपाईँले प्रत्यक्ष हेर्नु भएको छ, यसका सन्दर्भमा अर्थात् यी सन्दर्भहरूलाई मानसपटलमा घुमाइराख्दाखेरि अबको एउटा निर्वाचनमा भूपेन्द्रजङ साईलाई जिताउनका लागि कुन कुन पक्षको एउटा हात रहला, होइन कसको एउटा व्यक्तिको हात रहला, त्यसको बारेमा के छ तपाईँको राय अर्थात् विचार? म सबभन्दा पहिला चाहिँ कालीकोटको सन्दर्भमा जाँदाखेरि र मैले त्यहाँ गएर स्थलगत निरीक्षण गर्दाखेरिको सबभन्दा पहिला भनेको यो भूपेन्द्रजीले गर्नुपर्ने अथवा समग्र कालीकोटको विकासको लागि हुनुपर्ने कुरा भनेको चाहिँ एक नम्बर भनेको स्वास्थ्य नै हुन्छ। एक नम्बर स्वास्थ्य हुन्छ, दुई नम्बर शिक्षा हुन्छ। भन्न त देश विकासको लागि एक नम्बर बाटो भनिन्छ, बाटोलाई छाडौँ तुइन छन्, तुइन 10-15 वर्षपछि जाला, तर सबभन्दा ठुलो कुरो स्वास्थ्य हो, त्यसपछि शिक्षा हो। मैले चाहिँ यसपालिको अर्थमा कालीकोटको हिसाबमा बाटोलाई तेस्रोमा किन राखेँ भन्दाखेरि, बाटो बिस्तारै भन्दा राजधानीमा त अहिलेसम्म बाटो बन्न सकेका छैनौँ, कालीकोटको सपना हामी नदेखौँ त्यो, तर त्यो बाटो बन्छ। तिनवटा कुरा छ, स्वास्थ्य, शिक्षा र बाटो। जस पहिले जीवन रहनु पऱ्यो, त्यसपछि बाटोमा हिँड्ने खुट्टाहरू नै चाहिन्छ पहिला। सबभन्दा कुरा त्यही मैले भनिहालेँ, स्वास्थ्य, मान्छे नै छैन त्यो बाटो बनाएर क्या अरे कहाँ हिँड्ने हो। त्यसकारण यो तिनवटा कुरामा उहाँ पोख्त हुनुहुन्छ भन्ने मलाई लागेको छ। म भूपेन्द्रलाई यसकारण पनि यही तिनवटा कुराले सम्झाउन चाहन्छु कालीकोटको लागि। दर्शकवृन्द, हामीले बाबु त्रिपाठीको विचार सुन्यौँ भूपेन्द्रजङ साईका बारेमा, र यति मात्रै होइन कि कालीकोटबाट उठेका अरू प्रतिनिधिका बारेमा पनि हामीले अर्को बहसमा पक्कै पनि त्यसका बारेमा, ती प्रतिनिधिका बारेमा हामी बहस गर्छौँ। यति बेला रूपक वनवासी हुनुहुन्छ, रूपक वनवासीले भूपेन्द्रजङ साईलाई चिन्नुहुन्छ? अवश्य नै चिन्छु, मेरो पहिला लामो सङ्गत पनि हो उहाँसँग। 12-14 वर्ष अगाडि नेपाल साहित्यिक विद्यार्थी मञ्च भन्ने थियो, भूपेन्द्रजङ साईजी चाहिँ त्यसको अध्यक्ष हुनुहुन्थ्यो, म सचिव थिएँ। ल, तपाईँ उहाँ अध्यक्ष हुनुहुन्थ्यो, म सचिव थिएँ। बाबुजी अलिकति यहाँ त
अलि अझ नजिकको कुरा आयो. मैले अघि भनिहालेँ कस्तो मैले देखेको छैन, उहाँसँग बसेको छैन, बोलेको छैन, मात्र फोनको भेटघाट हो त म भनिरहेको छु अहिलेसम्म. ठ्याक्क आज रूपक भेट भयो यसो मैले सम्झेँ भूपेन्द्रज्याङ साईजीलाई, उहाँको त ठुलो नजिकको सङ्गत. कस्तो भन्दाखेरि बिचमा अलिकति सङ्गत, उहाँ राजनीतिमा अलि बढी सक्रिय हुन थाल्नुभयो, म चाहिँ अब म साहित्यमा र गजल गीत लेखनमा अलि बढी सक्रिय हुन थालेपछि अलिकति सङ्गत चाहिँ बिचमा छुटेको थियो. तर उहाँ चाहिँ अब राजनीति र साहित्य दुवैलाई चाहिँ प्यारलली लगिरहनु भएको छ उहाँले, होइन. मैले अब म चाहिँ अब त्यतातिर अलिकति निष्क्रिय खासै राजनीति नगर्ने भएको हुनाले बिचमा सङ्गत अलिकति छुटेको थियो. उहाँ 12-14 वर्ष अगाडि पनि हुँदाखेरि पनि यो काठमाडौँमा यति इनर्जेटिक देखिनुहुन्थ्यो उहाँ, होइन. अब यो भूपेन्द्रजीले चाहिँ केही गर्छन् होइन, उहाँ अध्यक्ष भएर उहाँलाई उहाँको नेतृत्वमा हामी सचिव हुनु पाउँदाखेरि हामीलाई गर्व लाग्थ्यो त्यतिखेर. अनि हामीले विभिन्न साहित्यिक कार्यक्रमहरू काठमाडौँमा गर्थ्यौँ, धेरै कार्यक्रमहरू गरेका छौँ. कालीकोट त पुगेको छैन, तर उहाँको त्यो इनर्जी देख्दाखेरि, त्यतिखेर त्यो भित्रको भिगर देख्दाखेरि मलाई यस्तो लाग्थ्यो कि अब उहाँले चाहिँ भविष्यमा केही न केही चाहिँ अवश्य देशमा केही चेन्ज गर्नुहुन्छ भन्ने मलाई चाहिँ उतिनखेर नै लाग्थ्यो. अहिले कालीकोटबाट चाहिँ उठ्दै हुनुहुँदो रहेछ भन्ने मलाई मैले सुन्नमा आयो, होइन. यो खबर थाहा पाउँदा धेरै खुसी छु. मेरो मित्र उहाँ म कालीकोट नपुगेको भएकोले मैले धेरै त्यहाँको बारेमा जानकारी छैन, तर के भन्दाखेरि देशको वस्तु स्थिति मैले पनि बुझेको हुनाले अब त्यहाँको स्वास्थ्यका लागि, शिक्षाका लागि, र थप उहाँले चाहिँ त्यहाँबाट जित्नुभयो भने होइन अवश्य जित्नु होला, त्यो साहित्यका लागि पनि उहाँले चाहिँ देशभरि नै एउटा चाहिँ माहौल खडा गर्नुहुन्छ, एउटा तरङ्ग ल्याउनुहुन्छ भन्ने चाहिँ मलाई लाग्दछ. बाबुजी, जस्तो तपाईँले रुनदेकर नाली साँच्चै पनि कर्णाली रोयो, कान नभएको सिंहदरबारलाई साँच्चै पनि कर्णालीको आवाज सायद आवाजविहीन भनेर बसेको छ अहिलेसम्म. के भन्नुहुन्छ, गजलका शिरहरू सम्झिनु भएको छ त्यो बेला? त्यो रुनदे कर्णाली मेरो कल्पना मात्रै हो, म कर्णाली नगइकन लेखेको मेरो सिर्जना हो. तर मैले के सोचेँ भने अहिले त्यो सिर्जना पढिरहँदा म त उहिले कर्णाली पुगेको जस्तो पो लाग्यो, जस्तो मलाई फिल भयो. त्यस कारणले पनि म के भन्छु भने लालु खुलालुको म गएको, त्योभन्दा माथि म गएको छैन. त्यो एउटा कुरा मात्र के चाहन्छु भने त्यहाँको सबभन्दा ठुलो जिन्दगी भनेको तुइन हो. त्यहाँ मैले सोधेँ तुइन चलाउनेलाई, म राख्न चाहन्छु यो कुरा, यहाँ तलमाथि भयो भने मान्छे सिधै कर्णाली हो कि, त्यहाँ टेक्ने हाँगो पनि छैन, समाउने लौरो पनि छैन. यति बेला भूपेन्द्र साई यी दुइटै बनेर कालीकोटमा आइपुगेका छन्, म उहाँलाई समर्थन गर्न सबैलाई आग्रह गर्छु. र यो गजलको एक शेर म यहाँ वाचन गर्न चाहन्छु, जुन म कालीकोट नगइकन लेखेको थिएँ. गइसकेपछि मलाई फेरि लाग्यो कि म कालीकोट गएको रहेछु. दोस्रो पटक पुग्नुभयो, दोस्रो पटक म यो शेर मार्फत पुगेकै जस्तो भयो नि. रुन दे कर्णाली तेरो के जान्छ मेरो के जान्छ, रुन दे कर्णाली तेरो के जान्छ मेरो के जान्छ, नहोस् अन्न बाली तेरो के जान्छ मेरो के जान्छ, भोकले बालुवा खाइरहेछन् नानीहरू, भोकले भोकले बालुवा खाइरहेछन् नानीहरू, भो नगरौँ गाली तेरो के जान्छ मेरो के जान्छ, रुन दे कर्णाली तेरो के जान्छ मेरो के जान्छ. धन्यवाद. दर्शकवृन्द, साँच्चै पनि बाबु त्रिपाठीले गजलका शेर वाचन गरिरहँदाखेरि आङ पनि श्रृङ श्रृङ हुन्थ्यो भइरहेको छ मेरो, तपाईँलाई पनि भयो होला. साँच्चै पनि भोकले बालुवा खाइरहेका छन् उहाँको भाषा भयो, साँच्चै पनि कालीकोटमा भोकले माटो खाइरहेका छन् त्यहाँका बालबालिकाहरू. कता कता त्यस्ता दृश्यहरू पनि हाम्रो मानसपटलमा घुमिरहेका छन्, हामी सुन्छौँ अर्थात् जोडिन्छौँ. रूपकजी, दुई सेर गजल, जुनसुकी गजल भए पनि हुन्छ, गजलकारसँग कुराकानी गरिरहेको अर्थले मात्रै मैले तपाईँलाई 2-3 सेरसम्म गजल वाचन गर्नका लागि अनुरोध गर्दछु. कस्तो भन्दाखेरि अब यस अलिकति यसैसँग सन्दर्भ मिल्ने खालको एउटा सानो 2 सेर होइन छ, जो नेताहरूले झुक्याइ पनि रहेका छन् होइन, त्यसलाई चाहिँ अलिकति व्यङ्ग्य हुने खालको अलिकति सटायर जस्तो. सबैलाई आफ्नो भावी योजना भन्यो बस्यो, सबैलाई आफ्नो भावी योजना भन्यो बस्यो, नसकेपछि कस्तो विडम्बना भन्यो बस्यो, सबैलाई आफ्नो भावी योजना भन्यो बस्यो, नसकेपछि कस्तो विडम्बना भन्यो बस्यो. ऋण दिनु पुनर्जन्ममा विश्वास गर्नु रहेछ, ऋण दिनु पुनर्जन्ममा विश्वास गर्नु रहेछ, धोका खाँदा उत्पन्न भएको धाँडा भन्यो बस्यो, धोका खाँदा उत्पन्न भएको धाँडा भन्यो बस्यो,
सबैलाई आफ्नो भावी योजना भने बस्यो, नसकेपछि कस्तो विडम्बना भने बस्यो, नसकेपछि कस्तो विडम्बना भने बस्यो, दुई सेर मात्र दुई सेर। अब किन भन्दा अब अहिले तपाईँको चुनावी माहौलमा अब नेताहरूले पनि झुकाइरहेको अवस्था हुनाले अब भावी योजना भन्दै बस्यो भन्ने खालको एउटा चाहिँ अलिक सन्दर्भ मिल्छ भन्ने हिसाबले सेर मैले भन्न चाहेँ। थ्याङ्क यू, दुवैजनालाई हार्दिक धन्यवाद। धेरै धन्यवाद छ यो एनएमबी प्रोडक्सन एनएमबी प्रोडक्सनको लागि र तपाईँ यो कार्यक्रम सुन्नुभएका र हेर्नुभएका तमाम श्रोताहरूलाई म के भन्न चाहन्छु भने अझ विशेष गरेर यति बेला विदेशमा रहनुभएका साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँले विदेशबाट यतिखेर तुरुन्तै चुनावको माहौलमा आउन सक्नुहुन्न, तपाईँको ठाउँबाट तपाईँ विदेशबाट जहाँ हुनुहुन्छ तपाईँले त्यहाँको समृद्धि देख्नु भएको छ, विकास देख्नु भएको छ, विकास सम्भव छ, समृद्धि सम्भव छ। कालीकोटमा रहनुभएका बा आमा दाजुभाइ दिदीबहिनी काका काकी इष्टमित्र जो हुनुहुन्छ यसपटक भूपेन्द्र जङसाईलाई जिताउँ विजयी बनाऊ भनेर तपाईँले भनिदिनु भयो भने जित सम्भव छ, समृद्धि कालीकोटको सम्भव छ। धन्यवाद, नमस्कार। भूपेन्द्र जङसाईजीको भव्य विजय हामी हेर्न चाहन्छौँ। थ्याङ्क यू। दर्शकवृन्द, आज हामीले दुईजना गजलकारसँग बोलाकुसारी गऱ्यौँ, यो कालीकोटको सन्दर्भलाई लिएर चर्चा र परिचर्चा गऱ्यौँ। बाबु त्रिपाठी र रूपक वनवासी दुवैजनालाई हार्दिक धन्यवाद छ। त्यसै गरी गायक सङ्गीतकार राज सागरलाई पनि हार्दिक धन्यवाद छ। हाम्रो होइन राम्रोलाई, भ्रष्ट होइन प्रष्टलाई, यति बेला पार्टीभन्दा माथि उठेर व्यक्ति हेरेर अमूल्य मत दिने बेला आएको छ। अहिले छुट्टिन्छौँ, नमस्कार।